गोदावरी सरस्वती नर्मदे कावेरी जलेस्मिन् ज्योतिर्मयी जलेस्मिन् सन्निधानं कुरु मत्स्य मुद्रां प्रदर्शयन् माछाको मुद्रा बनाएर देखाउने यस्तो गरेर देखाउने धेनु मुद्रां प्रदर्शयन् गाईको थन बनाएर देखाउने अंकुश मुद्रां प्रदर्शयन् अंकुश मुद्रा बनाएर देखाउने शंख मुद्रां प्रदर्शयन् मुद्रा बनाएर देखाउने हरि ओम तत्सद त्यसमा जल राखेर पूजा गर्ने अथपञ्चामृतमायतम कृष्णमागतम विक्रात्मकार्य कृष्ण मार्जन सुर विष्णु मुखापुरा प्रणय मुआति तारिक कृतपति वरुणस्वजा पृथ्वी पृथ्वी करुणाम मापदय कमंडाम अवनश प्रताय कृष्णाय शक्ति काव्यगु कानाम काना पुरोहंति पुंशश पायम त्रिदि प्रथमानो शास्त्रे शतनन्दच पुष्पाञ्जलि हरिओम तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुमेव च योगश्च करणं चैव सर्वविष्णुमयं जगत् ओम तत्सद्वर्ण तिंचलिवन्ये ओम विष्णु वर्ण तिंचलिवन्ये आद्यः श्रीमद् भागवत महापुराण विष्णुराजाय प्रवर्तमान सकल जगत सृष्टि कारण ब्राह्मणो द्वितीय प्रारणे श्री श्वेतवाराह कल्पे पैवस्वतमन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगशतस्य प्रथमतमे पूर्णलोके जगद्दीपे भारतवर्षे भारतखण्डे आदिवद्धामि जगत् हिमवत्पर्वतदेशे गंगा देव्या उत्तरकणे श्री पार्वती पशुपति द्वयेश्वरी आदि उत्तर दिवाले रश्मिनांचलानि दक्षिण दिवाले अनुबंधियानि पश्चिम दिवाले श्री काली देवी दिवाले पुण्यां भगवती चरणस्थले पार्वती अंजलि काष्ठमंडले काष्ठमंड महानगर अंतर्गत पशुपति गुलेश्वरी गदेव पदने बागमती नद्यादि समीपे चावै वनिष्ठान मध्ये कुमारी पंचमुखी हनुमान मंदिरादि कुमारी मंदिरादि समीपे कुमारी गांव नगरे ब्रह्मस्थले यह पुण्यवंत षष्ठी सहस्रनाम मध्ये राक्षस नाम श्री सूर्य नारायण दक्षिणायने शरदोत्तमाश्तरे मास्यावनेन सौरमानन कार्तिक मासे चांद्रमानन आश्विन मासे शुक्ल पक्षे शुक्ले यथा युगवर्णमुहूर्तं निश्चितै यथा राशि तत्स्वे ग्रहगणं विशेषण विशिष्टायाम् अस्यायाम् योवारस्रां गीतायाम् उदयः श्याम श्लोकं स्थितो अत्यः गौतम गोत्रोत्पन्नस्य गौतमान्यस्य शब्ददेवि प्रवर्तन गीतस्य गौतम साक्षात् अंतर्गत पीठ सामवेदाध्याये कुम्भराशो सूर्य प्रसाद शर्मा अहम नमः सकल परिवार सहित कायिक वाचिक मानसिक ज्ञात त्रिविध फल प्राप्त धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्त अस्मिन् तद्दिने अद्यः तुला सद्रांत व्रतांगतेन भगवान मासहित श्री सत्यनारायण देवता पूजन पूर्वांगतेन कलश गणेशादित्यादि नमः ब्रह्मेण ब्राह्मण पूजन पूजनं च ब्राह्मण द्वारा पूजन चाम च अहम करिष्ये द्वंद्व भयम छोड़दे यो संगमन का पूजा करने तंपुरा सागरोत्पन्नः विष्णुना विद्रिता करे शंकराय तंपुरा सागरोत्पन्न यास्त्रिं स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वं देवी प्रपन्नाति हरि प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य खड्गं चन्द्रगदेषु चापपरिधां चूलं वसन्ति शिरा शंखं संतरस्त्रिनां भूषाङ्गभृत्वाभृतां नीलाश्मादुतिमाशपादस्मृतां शिवी महाकालिकां यामत्सौ सुपिते हरौ कमलजौ हन्तं मदं कैटवं या शिव चलाए सभी चलाए
यहाँ सुनो पड़ो हाथ में दे श्री चते लक्ष्मी च वद्यां बहरात्रि पार्श्वे नक्षत्राणि रूपमप्शिनोरव्याप्तमैष्णनिखानां मुम्बयिखानाम् आमालिपिञ्चोयम् मुम्बयिखानां न सर्वलोकं महीखानां मह बृहस्पतये अद्यद्रातकृतमञ्जने यदि दक्षमृतं प्रजानं सुद्रविणं हे चित्रमुपयामग्रहीतोषि बृहस्पतये त्वां बृहस्पतये नमः गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय स्तुतिये विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते श्रीमन्महागणाधिपतये नमः गणेशभगवान् मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजः मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरिः भद्रं विष्णुजामदेवः भद्रं पश्येमाक्षभिर्जजत्रः स्थिरैरङ्गैस्तुष्टुवाकुशस्तनोभिर्विष्णुभिः देवैतं जदायु स्वस्ति न इन्द्रो वृद्धाश्रवा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो हरिष्ठनेमि स्वस्ति नो बृहस्पतिर्दधातु अवतु माला और लोन अब लुगा लगाए इसको पाइँदैन अनि खोलेर खान्छ बनाएर खान्छ अनि पाइँदैन अनि छिर्दैन पर्छ सहस्रपामने नमः पारसंसार समुद्र सहितवः पुनन्तमां ब्राह्मण पादरे नमः असक्रांति विश्वक्रांति सुंदरे मृत्यु के हरणे पाप जन्मया तस्मनि कृतः
अहिले ती बस्नु यति बनाउनु अहिले टिको बनाउनु अहिले टिको लगाउँछ नि त टुक्रा यतापट्टि हो त्यसरी त्यो टन्न पानी खाने है? पानी हाल्दैन पानी त्यो पानी चाहिँ हाल्नु हुन्छ कति मिनट होला हाल्नु चाहिँ मिल्छ। मिल्छ अहिले 3 जुलाई जोडी हुँदाखेरि पानी हाल्नु चाहिँ हुन्छ गराउँदाखेरि आहा पदमदान तस शास्त्र पामने नमो अपार संसार समुद्र टन्न खाने है बाबु, टन्न। ब्राह्मण पादरे नमो पछि के हो, के हो, अहिले खाने। ऋतु के हरण पछि के हो, के हो? जन्मया पछि के हो, के हो, अहिले खाने भने? अब यो टिका लगाउनु पर्यो टिका लगाएन नि। किन जाने सँगसँगै टिका उयो हो? यो हो बिना चाहिँ? उति यो रातो टिका खान्छ। आमालाई दिन्छु सँगसँगै होइन जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वदा नमस्तुते जय तुम देवी चामुंडे जय भूतारतिहारिणी जय सर्वगते देवी नारायणी नमस्तुते परे परे माला पनि अब भुटान हुनुपर्छ मला मला पनि आमालाई दिनुहुन्छ होइन अब अरू लगाइदियो हुन्छ अब जति गरे भयो। मलाई नि अब दुईजना अलिकति मात्र यसो यसो छोइदियो आफूले मजाले लगाइदिनु भयो वास्तविक श्रीराम सत्संगान भवानी यीशु लक्ष्मी पापात्मनां कृत ध्येयं आफूले मजाले लगाइदिनु भयो अरूलाई थोरै लगाइदिनु हो नि त, उहाँलाई तास्म परिपालय देवी विश्वमः आउने दिन आँट्यो होला जाउरे लो त्यो तल पार्ने त्यो तल अब धूपबत्ती गर्ने यति यति पनि लगाइदिनु बोला थियो त बुझ्यो होइन? के दियो अरे? अहिले अब धूपबत्ती त्यसो त यसो पल्टाउँदै छिन्नु ए अघिमा जिल्लामा भएको त्यो थोरै पैसा निकाल्छौ भनिदिनु भएको हामीले अनि अहिले हेर्छौँ यसो हेर्दै छिनु नि बाबाले जम्मा 100 रुपियाँ दिन विचार गर्छ है छोरी ओम ब्राह्मणस्य मुखमासेद बाहुराजन्न कृतः औरोहतरस्य जन्मैश्च परमाभ्यां वशुद्रो अजायतः चन्द्रमा मनसो जातदक्षो सूर्यो अजायतः सुक्रात् वायुश्च परश्च मुखात् अग्निः अजायतः परश्च यशो लोकं गन्नाथ गन्धोत्तमः आदय सर्वदेवानां धूपमे प्रतिपेदं गतवर्षमायुतं वनेनायतं मया दीपं गृहा देवेश त्रैलोक्य स्वीरापं दीपं दर्शयामि समर्पयामि नमः नैवेद्यं समर्पयामि नैवेद्य एउटा फल पनि राख है दुई हात थप पैसा समाइदिन्छ नि पैसा के हुन्छ पैसा नै दिनु फुल फुल राखेर बाँध्नु सक्छ पुङ्गी फलसताङ्गुलं नागबले दलान्वित यलाचनादिशं युतं ताम्बूलं प्रतिगृह्यताम् और दक्षिण हिरण्यगर्भ गर्भस्थमेव बीजं विवावसो अनन्तपुण्यफलदां हिरण्यगर्भसंस्थाग्रे उक्तस्य जात परिरेकासि सदाद्याद्यामस्मै कस्मै देवाय हविखाविदेमः गुणानो
बाँकी मैले कसरी दिनु अब पूजा गरेर घुम्ने घुम्नु पर्ने के त्यो ओम वसन्तेन रत्नादेवा वसवस्तप्रताद यानि कर्मपापानि जन्मान्तरकृतानि च तानि तानि प्रणाश्यन्तु प्रदक्षिणे पदे पदे यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि पश्यन्तु प्रणाश्यन्तु प्रदक्षिणे पदे पदे और रोदी कस्तो राम्रो गोडा छन् अदुवा जस्ता हाँस्दाखेरि यस्तो राम्रो भयो नि अब अरूले पनि ठुलो यो गर्ने यो लागि हुन्छ फोटो खिच्दा है फेरि अब हजुर पर्दैन रे अलिकति साइडबाट लाग्छ नि अलिकति हो त पैसा जतिसक्दो यहाँ थप्न लगिहाल्छ पैसा थप्न थाल्नु लगिहाल्छ ए कसरी भन्नु भइस छैन नि टन्न पानी खाइसक्यो टन्न पानी उम्ल्या छैन अलिक थोरै खाँदा हुन्छ त्यो बोल हामी हो टिका लगाउने अब हजुरले पनि पानी हाल्दिउँ नि त हजुर टिकासँगै लाग्यो हामी छोरी बुवा अनि धेरै खाने भयो त तलको त्यो अहिले म किस्ती गरेको उमालिदिन्छु मम्मी त्यो सबै उमालिदिन्छु मम्मी त्यो सबै उमालिदिन्छु म अलिकति पहिला कान्छी पहिला कान्छी पुगबाट सुरु गर्ने है सानो हजुरले पनि अब खाएको छैन छोराले अचार गरेर आयो कान्छी पुगु के अरे ए तिमीले त देखिन मेरो के दिदीको मैले भइसक्यो दिदीको पास बडा धो न है तिमीले हाल्नु हुँदैन होला नि बच्चा कति चाहिँ सवाल छ नि सबैले खुट्टा धोइदियो छोरी कस्तो रमाइलो पहिला टिका लाउने हो अब कसले रक्षा गर्नु भन्ने
बिहेमा पनि फेरि धुन पाइयोस्। नगुरे अब आज सौर पूर्णिमा नै छ नगुरेका भएले नि रक्षा गर्नु अर्कोचोटि नि फेरि यसै गरी गोडा धुन पाइयोस् है ल छोरी 2 चोटि धुने इच्छा छ है छोरी सबै। सबैजनाले सुनको लगाइदिए म चाहिँ मोतीको लगाइदिन्छु है छोरी। अब जीवन हो यसो पनि गर्छिन् राख्नु ल अब को क्वेसन बाँकी ल अब सुरु गरिहाल्नु पर्यो ल म भित्र गइछु। ल हजुरहरुकै पालो अब हो कसरी बाँकी छ? अचानक भयो नि होइन तिम्रो पालो आयो मेरो पाला किस्तीको फाल्यो अहिले किस्तीको सबैको पालो पुष्पाञ्जली गर्न तयार हौ है अब म पुष्पाञ्जली गर्न तयार हौ। आइपुगेछ त नमस्कार नमस्कार मामाली बुढा मामाली ट्याकै भएछ अब यो निकालो भरा हो यो निकाल्नु सानदाईको सानो गोपीको सानो छोरी सानो उता ऊ पनि बाहिर गएको आएको छैन नजिक ल अब एउटा कहाँ निकाल्नु भएछ बाबाले खानु पऱ्यो त एकचोटि हो पहिला सिरमा लाग्ने एकचोटि सिरमा लाग्ने अनि तिनचोटि खाने सिक्नु पऱ्यो नि त्यस्तै गर्छ बहिनी चाहिँ लुगा दिएर खिची गर्छ खाँदै जानु होइन यो मैला यस्तो क्लियर छ त्यसमा धेरै भइसक्यो थोरै फेरि कस्तो ल पुष्पाञ्जली गराउनु लमाभिमत फलदातारं कामेशं गणपति वन्देः गजाननं भूतगणाधीश फलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्णाय श्रुति एकविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चितनुतं शरणं भृत्यार्त्यहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं जेतुं यस्त्रिपुरं हरेण हरिणां व्यादां बलिं वदनता स्रष्टुं वारि भवत् भवेन भुवनं शेषेण धर्तोधरां पार्वत्या महिषासुरा प्रमथने सिद्धार्थिविर्मूते ध्यातं पंचशरेण विश्वविजये नागार्णं पातु भव कौपीनं परिधाय पन्नवपति गौरीपतौ श्रीपतेरभ्यर्मसमुपागते कमलया शारदस्थिति शासने आयाते गरुडस्थपन्नवपतौ तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकणे कंकणं सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावलिं गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिं शिवंतिका बकुल चंपक पाटलाब्जे पुन्नाग जाति करवीर रसाल द्रोणे बिल्वा प्रवाल तुलसी दलमाल देवी त्वं पूजयामि जगदीश्वर मे प्रसिद्धः शरणमपि दुर्लभानि कल्पद्रुमाणि दुर्लभानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं नाना विविध पुष्पाणि समर्पयामि दीपनारायणनो बत्तीमा चढाइदिने अलिकति गणपतये नमः गणेशमा चढाइदिने वर्णदेवताभ्यो नमः कलशमा चढाइदिने नवग्रह भगवती भनेर भने त छोरीको फुफू भन्नु भएछ
सबै अहिले त मन्दिर जाऊँ राम्रो एउटा अब कहाँ होला नि के बोतल ए यता हुन्छ नजिकै त्यही जायत स्रोत्रात् वायुश्च प्राणश्च मुखादनिर्जायतः ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे ओम जय जगदीश हरे मनोहर प्रेम रूप बाबे प्रभु प्रेम रूप आरती सब बाबे त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का समता शांति प्रदाय कष्टकारी चरण शरण अब पाऊं चरण शरण अब पाऊं प्रभु भव भयहारी ओम जय जगदीश हरे भाव मनोहर देव साधु अविरल धार बहुत प्रभु अविरल धार बहुत जति जति जन्म भगवा प्रेम रहो ओम जय जगदीश हरे प्रेम सहित शुभ आरती जसले नित्य करो प्रभु जसले नित्य करो दिन दिन निर्मल बंदे प्रतिदिन पावन बंदे जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि जलले प्रदक्षिणा गरिदिने
यानि कानि पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणाश्यन्तु प्रदक्षिणे पदे पदे और निराजमान करने भगवान अर्पण करने आणि फिर आपने पापहं पापकर्माणां पापहं पापसंभवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः नमस्कार हाथ बहा बाटो उठाओ आदाय पूर्णमेवावशिष्यते पूर्णार्धवेश पूर्णा पुनरापत पश्नेव विकरणा एकमोर्जगं सतः क्रतः पुष्पाणि निरवचालने धाचाद्यः गौतम गोत्रोत्पन्नस्य गौतमाङ्गिरस्य सौतमस्य गौतम साक्षात् परिवार सहित कायिक वाचिक मानसिक ज्ञात ज्ञात त्रिविध फल प्राप्त्यार्थं धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्त्यार्थं अस्मिन् दिने तद्दिने अद्यः अनि यस्तो गरेर सुनाउने के पानी की जल दिनुहोस् सुनुपर्छ जल इदं पूर्णं भन्ये अन्नं प्रजापति दैवतं विष्णुप्रदे फलं वनस्पति दैवताकं विष्णुप्रदे यज्ञोपवीतं ब्रह्म दैवताकं विष्णुप्रदे पुण्यफलं वनस्पति दैवताकं विष्णुप्रदे यज्ञोपवीतं ब्रह्म दैवताकं विष्णुप्रदे दैवताकं विष्णुप्रदे अंगिरेश गोत्रोत्पन्नाय श्री श्रवण प्रमणे ब्राह्मणाय परब्रह्म स्वरूपाय शुभजिताय यजुर्वेदाध्यायन वस्त्र यज्ञ ताम्ला तन्मूल पर्वतादि सहित पूर्ण पात्र दानस्तैः स्तेन तुभ्यम् अहं संप्रपदे फूल अक्षितालेर जमुनाद गणे यस्य स्मृत्या चनामुक्त्या तपो यज्ञ क्रियादिशनं संपन्नयन्तो शतवन्त समचितं प्रमादात् कर्मदात् कर्म प्रतिवेचदरेषु शतवेच तद्रवेच द्वाभ्यां पंचगरीवच हुयेते पुनर्द्वाभ्यां तस्मै यज्ञात्मने नमः त्वं माता त्वं पिता चैव त्वं गुरु त्वं च बान्धवः अन्यथां शरणं नास्ति तं देव शरणं मम आवाहनं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर मन्त्रहीनं क्रियाहीनं विधिहीनं श्रेष्ठः यत्पूजित मया देव परिपूर्ण तदस्तु मे सविठाउद्र चरणे पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते गच्छ गच्छ गर्दिनी यहाँको फुल मास्टर छाड्दिनी गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थान परमेश्वर यत्र ब्रह्मा तयो देवा तत्र गच्छ सुरेश्वरः मास्टर छाड्दिनी फुलहरु हाल्दै उठाउनु गणेश मणोह ब्रह्मवर्षि जायतां महाराष्ट्र राजवेन्द्रश्वरैक विद्यादि महाराथ दौधेर धेनु बुढानवर्ष शक्तिपुरम धीर्जो खाम जिष्णुरतिष्ठ सवेन सबीर जायतां निकमे न पर्जन्य विवर्खत फल पचन वकदै पचिताम योगक्षेवो न कल्पन्तां मंत्रार्थ सफला संत पूर्णा संत मनर्थ शत्रणां भद्रां मित्राणां विश्व विश्वेन्द्रविधि स्वामी धर्म ब्रह्मा कृष्णा नित्यं मनस्ति स्तवशस्तवः कालेस्मिन् रोगद्रित कष्ट छगारकः देवशत्वा सवितो प्रसवि शिष्णुर्भाभ्यां पुष्पस्थाभ्यां अशिक भैकते जन तन्न देव सवित्र प्राहु बृहस्पति ब्रह्मणे याद भएन अरे नत्र धेरै आउँथ्यो सँगै भन्छ कि आजै गरिदिनु थाकेन अरे कविताले बेस गरे भन्छ दानुमेन्द्र महाबलतेन त्वं प्रतिपत्नानि रक्षमाचरमाचल की बोला दिखा छिका लाइन परेर नभने कुरा छोरीलाई नि हेर त मेरो मनतिर अब के गर्नु भाइलाई भन्दैछु त भाइलाई फेरि अहिले मेरो राखीको देखेर नलाइन होला भन्दैछु डर नर्सिङ पाइन्छ मलाई त लागि काम गर्नु यता
लगन गयो यसो गरी हुन्छ तिमीले लाउनु पर्दैन छ यहाँ बस्नु पाएँ तिमी जाऊ त म खिचिदिन्छु दिदी नि गयो भने दिदी यसो जानु त थोरै भ्याउँदैन कि यत्रो के
काट्नुपर्छ होला श्रीमन श्रीमन त्यहाँ किन बाङ्गाबाट खिच्नु सिधाबाट खिच्नुहोस् न अगाडि होला नि त्यहाँ पकेटमा Yes, sir. हेलो बधाई छ अङ्कललाई किन छोरीलाई गुन्नु चेलो दिएकोमा तैँले दिउँ भने पनि पाउँदैनस् छोरीलाई दिने कुरा भयो नि त अब छोरी छैनन् छोरी हुनै सक्दैन जाउछन् पनि दिदीसँग बसेर फोटो फोटो खिची गर यता हेर Vertice, nog maar brigade. मुख नबगेर न मुख खिच्नु बगेर न मुखमा छ के खानेकुरा छ खाइसक्यो भयो भने छोरी खुट्टामा
डरै लाग्यो छोरी हुन्छ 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 भइगयो नि मास्क खोल्छौ कि एकछिन त्यतिकै खिच्ने मास खोल्छौ छोरी ल सानो भयो त भयो दाइ त्यहाँ एउटा बस्छ नि फोटो खिच्नु त्यो चिएर बस्छ मेरो म बचाउँ है लिएर हिँड्ने अब दिदीको लिएर हिँड्ने ब्याग कस्तो सुहाएको छौ छोरीलाई राम्रो देखाएको छैन त्यति आमालाई मात्रै राम्रो देखिन्छ त्यति हाम्रो नातिनी कति राम्री भक्की आमालाई आउनु न आमालाई त यो अनि छोरीको नाना डट्टी हुन्छ त्यो आमालाई लगाइदेऊ जाउँ गएर लगाइदेऊ भेट्ने भए मात्रै अरू सबैलाई सासीको छोरी सासीको छोरी लाग्छ भयो ए हो र भन्न पाइयो नि ए मात्रै भन्नु पर्छ त्यो हो र भन्नु कस्तो लाग्यो आज रमाइलो भयो खानेकुरा मिठो भयो पैसा कति भयो धेरै भयो दर्शनको पनि पैसा यो पनि पैसा कति कति भयो त्यो पैसा मलाई दिनु पर्ने खर्च लाग्छ बस्ने नेपाली बस्ने अब
हुँ?